ल आज चाहिँ हामी अलिकति डबल फाइनल कन्सोनेन्टको बारेमा अलिकति हेरौँ है। हिजो अस्ति चाहिँ हामीले यो फाछ्यौँ अनि झुन्डेर भने हेरौँ भने आज चाहिँ हामी यसलाई यो डबल फाइनल कन्सोनेन्ट मतलब चाहिँ शब्दको मुनि झुन्डिएर आउने अक्षरहरू है। मतलब चाहिँ दुईवटा शब्दको मुनि चाहिँ यदि शब्दको मुनि चाहिँ है दुई अक्षर झुन्डिएर आएमा है एक अक्षरको मात्र उच्चारण हुन्छ है, बुझिन्छ। शब्दको मुनि दुई अक्षर झुन्डेर आयो भने चाहिँ एउटाको मात्र उच्चारण हुन्छ अनि अर्को अक्षर चाहिँ बोल्न चाहिँ अलिक असजिलो हुन्छ क्या। त्यसको कारणले गर्दा चाहिँ त्यो अक्षर चाहिँ लोप हुन्छ यदि त्यस्तो आउँछ नि त कहिलेकाहीँ। त्यसमा चाहिँ र क र म र र फ झुन्डिएर आएपछि चाहिँ पछाडिको मात्र जस्तै गको मको र फको है, यानि र क र म र फ झुन्डेर आयो भने चाहिँ पछाडिको मात्र क्या। हेर्नुहोस् त यसको ग पछाडिको म र त्यसको फ मात्र उच्चारण हुन्छ है। अब हेर्नुहोस् त केही उदाहरणहरू हेरौँ। जस्तै यहाँ सुरुमा लेखेको छ है, यहाँनिर हेर्नुहोस् त अलिकति लेखेको छ इ र क झुन्ड्यो दमा आ दाना भनेर ता भन्नु पर्यो। अब चाहिँ हामीले भन्नुपर्ने भयो इक्ता के है। अब चाहिँ भन्नुपर्ने भयो हेर्नुहोस् त इक्ता। इक्ता भनेको पढ्नु, किनभने र क झुन्ड्यो अर्को ममा आमा र क झुन्ड्यो दमा आ दाना भनेर ता भन्नु पर्यो। माग्ता भनेको सफा हुनु, स्वच्छ हुनु, मौसम है, मौसम सफा हुनु, स्वच्छ हुनु। अब हेर्नुहोस् त अर्को दमा आ दाना भनेर थाहा भन्नु पर्यो। र क झुन्ड्यो पछाडिको मात्र है क पछाडिको उच्चारण गर्नु पर्यो कुखुरा है। अर्को हेरौँ छम्दा, किन र म झुन्ड्यो पछाडिको उच्चारण है, यसको उच्चारण छम्दा भन्ने भयो। अब अर्को हेरौँ साम्दा, त्यस्तै है र म झुन्ड्यो पछाडिको उच्चारण त्यो भनेको उसिन्नु है, बुझिन्छ। त्यसै गरी अब अर्को पनि हेरौँ यहाँनिर लस्करै हेरौँ। अब द छ हो कि होइन हेर्नुहोस् त द छ अनि अब द र म झुन्ड्यो त्यसको पछाडि दा थाम्दा भनेको उस्तै हुनु, उस्तै हुनु है त, उस्तै हुनु। अनि अर्को नि छ हेर्नुहोस् उ र फ छ पछाडिको उच्चारण भनेर उक्ता है। उक्ता भनेको वर्णन गर्नु, वाचन गर्नु है, कुनै कुरो वाचन गर्नु है। नमा उनु र क झुन्ड्यो नुक्ता। नुक्ता भनेको बुढो हुनु है, तरुण हुनु, बुढो हुनु मध्येको बुढो हुनु भनेर बुझ्नु पर्यो है। यसलाई चाहिँ यति छ, अलिकति पछाडि आउने चाहिँ यति मात्रै लेखेको छ, छन त धेरै कुरा छ। यति चाहिँ अलिकति इम्पोर्टेन्ट है, उदाहरणको लागि चाहिँ हामीले यति मात्रैलाई लिएको छौँ। डबल हुँदा पछाडिको मात्रै उच्चारण हुने चाहिँ हामीले यति भनेर बुझ्नु पर्यो है। जस्तै अझै पनि ध्यान दिएर सुन्नुहोस्, र क र म र र फ आयो भने पछाडिको मात्रै उच्चारण गर्ने, रसँग ग आयो भने म आयो भने फ आयो भने पछाडिको उच्चारण गर्ने, बाँकीमा चाहिँ हामीले अगाडिको उच्चारण गर्नुपर्ने हुन्छ है। अब त्यस पछाडि अलिकति हेरौँ, त्यति मात्र नभन्दा अब अगाडिको उच्चारण त गर्नु पऱ्यो नि त। केमा भने हेर्नुहोस् त मैले अलिकति लेखेको छु यसमा, केमा गर्ने भने र ब र थ र ह न ज न ह बस र गस आयो भनेदेखि अगाडिको जस्तै हाल्ता। हेर्नुहोस् त हाल्ता भनेको चाट्नु, चुस्नु है। ममा आ मान था भनेको ह लगत्तै द आएकोले थ भन्नु पर्यो है। मान था भनेको धेरै हुनु है, धेरै हुनु। अर्को हेरौँ तु, अलिकति इरेर आयो यसलाई तमा उ तु र ह आयो दमा आ दाना भनेर था। तुल्था भनेको पुवाल पार्नु है, पुवाल पार्नुलाई हामीले तुल्था भन्ने भयो। अब अर्को पनि हेरौँ यहाँनिर समा इ सी र ह बाँकी छ पछाडि दा सिल्था भन्नु पर्यो, किनभने हलगतै द आएको छ है। त्यो भनेको मन नपर्नु है, हेट गर्नु, मन नपर्नु, घृणा गर्नु हुन्छ। कुल्था भनेको समाप्त गर्नु, कुन्था न अगाडिको उच्चारण है। यसमा पनि हेर्नुहोस् एदल भनेको आठ, किनभने अगाडिको उच्चारण भयो है, अगाडिको उच्चारण भयो। य द र ब आयो, अगाडिको उच्चारण भएर र उच्चारण भयो, र आउँदा ल भन्नुपर्छ। यसमा अप्ता कसरी बुझिन्छ नि है, अगाडिको उच्चारण भयो। अप्ता भनेको नहुनु, अन्ता है, अन्ता भनेको बस्नु। अब अर्को छ खाप है, खाप भनेको चाहिँ मूल्य है, कसरी भयो त थाहा छ है। फाल्दा भनेको टेक्नु, कुल्चनु है। साग, अब साग भनेको ज्याला। अर्को अन्तिम बाँकी छ इल्था भनेको चाहिँ गुमाउनु है, इल्था भनेको चाहिँ गुमाउनु। अलिकति मर्की लागिरहेको छ, अब सुर यस्तै भएको छ है। अब हजुरहरूले यसलाई चाहिँ मिल्छ भने स्क्रिनसट गर्ने अनि पढ्नु पऱ्यो है। यदि भिडियो मन पऱ्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि नोटिफिकेसन बेलमा थिचेर चाहिँ लाइक पनि थिचिदिनु होला। ल हस् त है, यतिलाई आजलाई चाहिँ हस्, थ्याङ्क यू।